हेलो एभ्रिवान, इट्स मी अनिल थापा टेक युट्युबमा तपाईँहरूलाई स्वागत छ। वर्डप्रेस एक्सप्लोर सिरिजको यो पार्ट 3 मा आज म तपाईँहरूलाई वर्डप्रेसमा तपाईँको थिम इन्स्टल गर्ने दोस्रो तरिका बताउँछु। साथीहरू, योभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई चाहिँ वर्डप्रेसमा तपाईँको चाहिँ बनेकै थिम तपाईँले कसरी इन्स्टल गर्न सक्नुहुन्छ भनेर बताएको थिएँ होइन। र मैले तपाईँलाई योभन्दा अगाडि भिडियो बताएको थिएँ कि वर्डप्रेसमा तपाईँको थिम बनाउने तरिका चाहिँ तपाईँको चाहिँ 3टा हुन्छ। एउटा कि तपाईँलाई कोडिङ आउनु पर्यो, होइन भने तपाईँले चाहिँ बनेको थिम इन्स्टल गर्नु पर्यो भने, अर्को पनि तपाईँको बनेको थिम नै इन्स्टल गर्ने हो होइन। र त्यसमा चाहिँ तपाईँले एलिमेन्ट्रो भन्ने एउटा प्लगइनको मद्दतले त्यसलाई अलिकति आफ्नो अनुसारको थिम तपाईँले बनाउन सक्नुहुन्छ। आज म तपाईँको यो एलिमेन्ट्रोको मद्दत लिएर तपाईँको चाहिँ कसरी तपाईँले आफ्नो अनुसारको अलिकति थिम बनाउन सक्नुहुन्छ भनेर यो भिडियोमा बताउँछु। सुरुमा तपाईँको यो एपियरेन्समा जानु होला होइन, थिममा जान्छु म है। र तपाईँको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो तपाईँको चाहिँ डिफल्ट थिम छ होइन। आज म यसमा तपाईँको चाहिँ एउटा नयाँ तपाईँको थिम इन्स्टल गर्छु र त्यो थिमलाई तपाईँको चाहिँ आफ्नो अनुसारको एडिट गरेर बनाउँछु है। त्यो तपाईँको चाहिँ एड न्यूमा जाउँ है। अब साथीहरू, यो वर्डप्रेसमा चाहिँ के छ भन्दा यो तपाईँको चाहिँ तपाईँले चाहिँ अलि आफ्नो अनुसारको थिम तपाईँको जुन एलिमेन्ट्रोको मद्दत लिएर बनाउन सक्नुहुन्छ होइन। त्यसको लागि चाहिँ तपाईँले चाहिँ यो ओसन डब्लुपी भन्ने तपाईँको थिम युज गर्न सक्नुहुन्छ। यो चाहिँ फ्री थिम हो होइन। र यो तपाईँको चाहिँ यति मजाले यति धेरै एडिट गर्न मिल्छ कि यसमा तपाईँको होइन। यो एकदम राम्रो छ थिम है। तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। यो तपाईँको वर्डप्रेसकै तपाईँको चाहिँ एउटा थिम हो है। तपाईँले यसलाई इन्स्टल गर्नुहोला र यसलाई एक्टिभ गर्नुहोला। इन्स्टल एक्टिभ ओसन एक्स्ट्रा यो जुन तपाईँको छ नि, यो तपाईँको यो थिमले तपाईँलाई एक्स्ट्रा केही प्लगइनहरू दिन्छ होइन। तपाईँले एक्टिभ गर्नुभयो हुन्छ है। यसले एक्स्ट्रा तपाईँको चाहिँ केही कुराहरू दिन्छ, त्यो तपाईँले इन्स्टल गर्नुभयो भने तपाईँलाई यो थिमलाई तपाईँको चाहिँ एडिट गर्नको लागि सजिलो हुन्छ है। र तपाईँले अब चाहिँ यसरी चाहिँ यहाँ प्लगइनमा जानुपर्ने हुन्छ कि यहाँ देख्नुहुन्छ यो ओसन एक्स्ट्रा भन्ने आइसकेको छ। यसलाई एक्टिभ गर्नु होला है। अ, तपाईँको बन्द गरिदिनु होला है। र अब यो हाम्रो वेबसाइट तपाईँको चाहिँ कस्तो देखिन्छ अगाडिबाट हेरौँ है त। अघि नै यस्तो देखिरहेको थियो है। यसलाई रिफ्रेस गरौँ। अब तपाईँको हाम्रो वेबसाइट यस्तो देखियो है। अब तपाईँको चाहिँ अब साथीहरू, हामीले एउटा चाहिँ नयाँ तपाईँको चाहिँ प्लगइन तपाईँको चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ है। यो चाहिँ तपाईँको चाहिँ एलिमेन्ट्रो भन्ने छ होइन। यहाँ तपाईँको यो एड न्यूमा जानु होला है। प्लगइनमा गएर एड न्यूमा जानु होला। यहाँनिर तपाईँको टाइप गर्नुहोस् यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एलिमेन्ट्रो भन्ने एउटा तपाईँको चाहिँ पेज बिल्डर प्लगइन छ। यसको काम चाहिँ मुख्य के हुन्छ भन्दा तपाईँले तपाईँको जुन पेज हुन्छ त्यो पेजमा तपाईँले चाहिँ आफ्नो अनुसारको डिजाइन गर्न सक्नुहुन्छ यो प्लगइनको मद्दतले। यसलाई इन्स्टल गर्छु है म। र तपाईँको यो चाहिँ डाउनलोड भइसकेको छ होइन। र तपाईँले चाहिँ फेरि प्लगइनमै जानु होला है। गर्नु भइसक्यो। एलिमेन्ट्रो डाउनलोड भइसक्यो। त्यसलाई एक्टिभ गर्नु होला है। भयो है। तपाईँले तपाईँको अहिलेको वेबसाइट तपाईँको यस्तो देखिरहेको छ है। तपाईँले चाहिँ यहाँ तपाईँको पेजमा जानुहोस् है। पेजमा गइसकेपछि यहाँले हाम्रो कुनै पनि पेज छैन है। तपाईँले चाहिँ पेज बनाउनु पर्ने हुन्छ। तपाईँको होम पेज, तपाईँलाई के पेजहरू चाहिन्छ, अबाउट अस, कन्ट्याक्ट अस है, तपाईँको के पेजहरू चाहिन्छ त्यो तपाईँले बनाउनु पर्ने हुन्छ। अहिले म तपाईँहरूलाई यो पेज कसरी बनाउने, पेजको बारे पनि अलिक पछि भन्छु होइन। अहिले यो भिडियोमा चाहिँ म तपाईँलाई थिमको बारे भन्छु है। यहाँ तपाईँले एड न्यू गर्नु होला है।
अब यहाँ तपाईँको एउटा पेज बनाउनु होला, जस्तै अब होम पेज बनाउँछु है त म। HOM मुख्य अगाडिको जुन फ्रन्ट पेज छ, हिरो सेक्सन भन्छौँ हामी वेबसाइटको होइन। हिरो सेक्सनको तपाईँको होम पेज चाहिँ म तपाईँलाई बनाएर देखाउँछु है। त्यसमा तपाईँको यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तपाईँको चाहिँ यो माथि तपाईँको चाहिँ यो टाइटल भन्ने छ होइन, यसलाई डिसेबल गरिदिउँ है। तपाईँको चाहिँ यहाँ तपाईँको अहिले म तपाईँलाई यसको बारेमा भन्छु है। र तपाईँको चाहिँ यो यति भइसकेपछि तपाईँले चाहिँ यो जुन एडिट विथ इलिमेन्ट्रो भन्नेमा क्लिक गर्नु होला है। अब हामी चाहिँ यो पेजलाई चाहिँ इलिमेन्ट्रोमा गएर चाहिँ तपाईँको चाहिँ एडिट गर्छौँ क्या, बनाउँछौँ है। यहाँ खोल्छ है। देख्न सक्नुहुन्छ होइन। अहिले तपाईँको जुन माथि यहाँ तपाईँको एउटा हेडर छ होइन, यसमा तपाईँको मेनु आउँछ है, यो पनि तपाईँलाई म देखाउँछु है। र तपाईँको यहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो थिम चाहिँ तपाईँको चाहिँ एडिट गर्न बनाउन सक्नुहुन्छ है। यो सेक्सनमा तपाईँले बनाउन सक्नुहुन्छ है। अब जस्तै साथीहरू है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँले क्लिक गर्नुभयो होइन। जस्तै तपाईँको अगाडिको तपाईँले चाहिँ मानिलियो अगाडिको जुन हिरो सेक्सनमा जुन तपाईँको प्रायः जस्तो स्लाइडर हाल्छ नि, वेबसाइटमा तपाईँले वेबसाइट तपाईँको ओपन गर्ने बित्तिकै चाहिँ के हुन्छ भन्दा अगाडि तपाईँको चाहिँ फोटो चाहिँ चलिरहेको हुन्छ नि, स्लाइड हुन्छ सिलाएर होइन, त्यो स्लाइडर म तपाईँलाई बनाएर देखाउँछु है। क्लिक गर्नुहोस् है। त्यसपछि चाहिँ क्लिकमा गएर यहाँ तपाईँको स्लाइडर खोज्नुहोस् है। यहाँ कहाँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, र तपाईँ यसरी यहाँ गएर राखिदिनुहोस् होइन। यति राखेपछि तपाईँले यहाँ फोटो राख्नुपर्ने हुन्छ। मैले अघि नै तपाईँको चाहिँ एउटा यो तपाईँको चाहिँ फोटो बनाएर राखिसकेको छु होइन। र तपाईँले फोटो कसरी बनाउन सक्नुहुन्छ भनेर म तपाईँको क्यानभाको भिडियोमा बताइसकेको छु। म आई बटनमा त्यो भिडियो राखिदिन्छु, तपाईँ सक्नुहुन्छ। नभए क्यानभालाई युज गरेर तपाईँले चाहिँ फोटो चाहिँ आफ्नो अनुसारको बनाउन सक्नुहुन्छ सजिलो तरिकामा है। एउटा फोटो यो राखिदिएँ है, र यो राखिदिएँ। फोटो होइन। यसलाई तपाईँ के गर्नुहोस् भने यसलाई तपाईँको यो अहिले 3टा देखेर चाहिँ यसलाई सिङ्गल गर्नुपर्छ है तपाईँले। गर्नु अँ, अँ। यसलाई हाफै राख्नु दिउँ है। यसलाई तपाईँले फुल गर्ने कुन साइज गर्ने पनि पाउनुहुन्छ होइन। यसलाई हाफै राख्छु है। त्यसपछि 1 राख्छु म है। यसलाई 1 राख्छु है। 1 राखेपछि एउटा मात्रै देखाउँ राखौँ है त। यति राखेर तपाईँको यसको के छ भन्दा र तपाईँले साथीहरू देख्न सक्नुहुन्छ, मैले फोटो यसलाई यसरी हालेको छु होइन। देख्न सक्नुहुन्छ अगाडि तपाईँको वेबसाइट तपाईँको यस्तो यहाँ तपाईँको चाहिँ यो तपाईँको यो फोटो चाहिँ चल्छ यहाँ। ए तपाईँको यहाँ तपाईँले अरू पनि गर्न सक्नुहुन्छ है। जस्तै उदाहरणको लागि यहाँ क्लिक गर्नुभयो होइन, यहाँ डबल के राख्नुभयो होइन, यहाँ तपाईँको चाहिँ यहाँ तपाईँ कुनै इमेज राख्नुभयो है। यहाँ तपाईँले इमेज राख्नुभयो यसरी, इमेज राख्नुभयो, यहाँ क्लिक गर्नुभयो होइन। पछि यहाँ कुनै एउटा इमेज यहाँ यो इमेज भयो होइन। यहाँ तपाईँको तपाईँले चाहिँ यसमा तपाईँको टेक्स्ट राख्न सक्नुहुन्छ। टेक्स्ट राख्न सक्नु टेक्स्टमा तपाईँको चाहिँ अब
वेबसाइट हुन्छ नि के लेख्ने, आफ्नो बारेमा के लेख्न सक्नुहुन्छ है। मैले लेख्दिनँ, भिडियो लामो हुन्छ है, तपाईँले देख्नु है। हो तपाईँको त्यसपछि तपाईँले फेरि यसमा चाहिँ अर्को टेक्स्ट अर्को राख्न सक्नुहुन्छ, सानो टेक्स्टहरू तपाईँले। यहाँ तपाईँले आफ्नो केही कुराहरू राख्न सक्नु। त्यसलाई म तपाईँको चाहिँ पब्लिस गरिदिन्छु, यहाँ कस्तो देखिन्छ हेर्नु ल। देखिन्छ। अझै तपाईँले यहाँ तपाईँको चाहिँ थप्न सक्नुहुन्छ। जस्तै तपाईँको चाहिँ यहाँ अरू तपाईँको जस्तै यस्तो होइन, त्यो तपाईँले अरू यहाँ 4 वटा जस्तै 4 वटा फोटो, 4 वटा तपाईँको टेक्स्ट, टेक्स्ट 4 वटा होइन, यहाँ राख्न यसरी टेक्स्ट तपाईँले टेक्स्ट राख्न सक्नुहुन्छ होइन, राख्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ, फोटो पनि राख्न सक्नुहुन्छ। टाइटल हो तपाईँको तपाईँले युज गर्न सक्नुहुन्छ है। यसरी तपाईँले युज गर्न सक्नुहुन्छ है। तपाईँले युज गर्न सक्नुहुन्छ। म यसलाई पब्लिस गरिदिन्छु। अब अगाडि हेरौँ। अब यो चाहिँ के हो भने, अब यस्तो साथीहरू यहाँ चाहिँ तपाईँले चाहिँ होइन आफ्नो तपाईँको चाहिँ इच्छा अनुसारले डिजाइन गर्न सक्नुहुन्छ, अथवा यो फोटै तपाईँले नराख्ने हो कि यहाँ जस्ट टेक्स्ट मात्रै राख्ने हो कि होइन। त्यही यहाँ तपाईँको जस्तै उदाहरणको लागि म तपाईँलाई देखाउँछु। तपाईँको यसलाई डिलिट गरिदिन्छु है त म। डिलिट गर्ने है। यहाँ तपाईँको खाली छ होइन, यहाँ खाली छ। अब यहाँ तपाईँले जस्ट टेक्स्ट मात्रै राख्न सक्नुहुन्छ। यहाँ राख्यो होइन, यहाँ तपाईँको टेक्स्ट चाहिँ टेक्स्ट भइहाल्यो होइन। ए त्यो भ्याल्यु टेक्स्टलाई तपाईँको जस्तै तपाईँले सेन्टरमा राख्ने यसरी होइन। यहाँ तपाईँको चाहिँ यो टेक्स्ट यसमा तपाईँले वेलकम लेख्न सक्नुहुन्छ। वेलकम फल्ना भनेर लेख्न सक्नुहुन्छ होइन। त्यस्तै देख्न सक्नुहुन्छ यहाँ यो साइडमा तपाईँको चाहिँ अब घर आयो। यहाँ तपाईँको जस्ट टेक्स्ट मात्र आयो। यहाँ माथि तपाईँको मेनु हुन्छ। यो मेनु तपाईँले कसरी बनाउने भनेर म अर्को भिडियोमा बताउँछु। माथिको तपाईँको टप बार हो है, आइन्छ यो माथि। यसलाई पनि तपाईँले हाइड गर्न सक्नुहुन्छ। यहाँ तपाईँको मेनु तपाईँले बनाउन सक्नुहुन्छ है। अब तपाईँको चाहिँ मैले भने साथीहरू, यो तपाईँको पेज बिल्डरको मद्दतले तपाईँले चाहिँ अब यहाँ आफ्नो अनुसारले पेज बनाउन सक्नुहुन्छ। यहाँ यस्तो राख्न सक्नुहुन्छ। यहाँ अलिकति सानो फोटो अथवा यहाँ ठुलो फोटो, यहाँ कोही टेक्स्टहरू राख्न सक्नुहुन्छ। अब यस्तो गरेपछि चाहिँ तपाईँको चाहिँ यहाँ तपाईँले यत्रो लाइनहरू राख्न सक्नुहुन्छ। तपाईँ यहाँ चाहिँ आफ्नो अनुसारले एडिट गर्न सक्नुहुन्छ त्यो पेजलाई। आफ्नो अनुसारले बनाउन सक्नुहुन्छ। जस्तै उदाहरणको लागि पहिला डिलिट गरिदिन्छु म होइन। सिङ्गल तपाईँको जस्तै यो भयो है। यहाँ के छ त भन्दा यहाँ तपाईँको हेर्नुहोस् इमेज भयो, भिडियो छ, तपाईँले भिडियो राख्न सक्नुहुन्छ, बटम राख्न सक्नुहुन्छ है। त्यसपछि तपाईँको चाहिँ गुगल म्याप राख्न सक्नुहुन्छ। उदाहरणको लागि गुगलमा गएर यसरी तपाईँको चाहिँ म्याप सो हुन्छ है। म्याप सो हुन्छ। अब यसलाई म एकछिन पब्लिस गरिदिन्छु। यो चाहिँ तपाईँको चाहिँ कन्ट्याक्ट असको लागि तपाईँले युज गर्न सक्नुहुन्छ गुगल म्याप चाहिँ है। यसलाई पब्लिस गरिदिएपछि हेर्नुहोस् है, रिफ्रेस गर्छु म। म्याप देखेँ। म्याप देखेँ। तपाईँले म्याप राख्न सक्नुहुन्छ होइन। यो म्यापमा तपाईँले लोकेसन कहाँ हो, यो लोकेसन आफ्नो राख्न सक्नुहुन्छ। डिलिट गरिदिन्छु। त्यसपछि यहाँ यो एनिमेसन छ, यो चाहिँ प्रोमा आउँछ। यसको यो तपाईँको जुन अहिले भर्जन छ यो चाहिँ फ्री भर्जन हो है। तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ जुन यतापट्टि देखिरहन सक्नुहुन्छ, यो चाहिँ तपाईँको प्रो भर्जन हो। यसमा तपाईँको धेरै कुराहरू छ होइन। यसको लागि चाहिँ तपाईँले प्रो भर्जन लिनुपर्ने हुन्छ है। प्रो भर्जन कसरी तपाईँको फ्रीमा चलाउने भन्दा यो पनि म तपाईँको नेक्स्ट भिडियोमा बताउँछु है। इमेज स्लाइडरहरू युज गर्न सक्नुहुन्छ तपाईँले होइन। यहाँ तपाईँको धेरै कुराहरू छ है। यहाँ तपाईँको चाहिँ साइड कोड, मैले अघि भने साइड कोड चाहिँ तपाईँले कुनै कोड चाहिँ यहाँनिर राखेर चाहिँ यो साइड कोडलाई युज गर्नुभयो भने कुनै कोड चाहिँ प्ले गर्न सक्नुहुन्छ। एचटिएमएल युज गर्न सक्नुहुन्छ, साइड बार युज गर्न सक्नुहुन्छ। यहाँ धेरै कुराहरू छ है। तपाईँले अझै यो प्रो तपाईँको लिनु कुराहरू छ। तपाईँले यो पेज बिल्डरको मद्दतले, यो तपाईँको एलिमेन्टरको मद्दतले आफ्नो अनुसारले यो टेक्स्ट यहाँ तपाईँको चाहिँ हिरो सेक्सन क्रिएट गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है। यहाँ तपाईँको यो टेक्स्टको तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ, यो टेक्स्टको साइज चेन्ज गर्न सक्नुहुन्छ है। फोटो अर्को राख्न सक्नुहुन्छ, यो फोटोलाई यता राख्न सक्नुहुन्छ, यो ठुलो बनाउन सक्नुहुन्छ, फोटोलाई सानो बनाउन सक्नुहुन्छ। फोटोलाई तपाईँको चाहिँ यो टेक्स्टलाई तपाईँ कता राख्ने त्यो गर्न सक्नुहुन्छ है। तपाईँले नेपालीमा लेख्न सक्नुहुन्छ, अङ्ग्रेजीमा लेख्न सक्नुहुन्छ, जुन भाषामा पनि तपाईँले यहाँ लेख्न सक्नुहुन्छ है। तपाईँको चाहिँ
तपाईँको आफ्नो अनुसारले तपाईँले यो हिरो सेक्सनलाई बनाउन सक्नुहुन्छ है। र तपाईँको चाहिँ यो एउटा तरिका हो। अब चाहिँ यसमा अर्को स्मार्ट तरिका के छ भन्दा तपाईँको जस्तै यो तपाईँको चाहिँ तपाईँले जस्तै मोबाइलमा एउटा चिज देखाउने, एउटा तपाईँको चाहिँ वेबसाइट देखाउने र तपाईँको चाहिँ तपाईँले चाहिँ कम्प्युटरमा एउटा देखाउने पनि बनाउन सक्नुहुन्छ है। यो तपाईँको पेज बिल्डरको मद्दतले। अब तपाईँले चाहिँ मैले तपाईँलाई आजको भिडियोमा यही बताउन के खोजेको हो भने तपाईँले के तपाईँले ৩ टा तरिकामा तपाईँले थिम बनाउन सक्नुहुन्छ है। एउटा तरिका भनेको तपाईँलाई एचटीएमएल, जाभास्क्रिप्ट र सीएसएस आउनुपर्यो। तपाईँले आफैले कोडिङ गरेर तपाईँको चाहिँ तपाईँले थिम बनाउन सक्नुहुन्छ है। त्यसको लागि त्यो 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 तपाईँलाई आयो भने तपाईँले चाहिँ थिम तपाईँको चाहिँ अरूले बनाएको थिम युज गर्नु परेन। अर्को तपाईँको भनेको चाहिँ तपाईँले चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा के अरे बताएको थिएँ कि तपाईँले चाहिँ बनेकै थिम तपाईँको चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। बनेकै थिम युज गर्न सक्नुहुन्छ है। र यो तपाईँको तरिका भनेको चाहिँ बिचको तरिका हो। तपाईँले पुरै कोडिङ पनि आउनु परेन र तपाईँले चाहिँ अरूको तपाईँको चाहिँ बनेकै थिम पनि युज गर्नु परेन। जस्तै कि वेबसाइटमा के हुन्छ भन्दा एउटै थिम तपाईँको धेरैजनाले युज गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भन्दा मलाई यो थिम पो चलाएको रहेछ यसले भने जस्तो देखिन्छ नि त। त्यही कारणले गर्दाखेरि त्यसको लागि तपाईँले यो थिम चलाउन सक्नुहुन्छ। यो तरिका अपनाउन सक्नुहुन्छ जसमा चाहिँ तपाईँले अलिकति आफ्नो अनुसारले चाहिँ थिम बनाउन सक्नुहुन्छ होइन। जुन चाहिँ तपाईँको चाहिँ आफ्नो हुन्छ, अलिकति नयाँ देखिन्छ, युनिक हुन्छ होइन। त्यसरी तपाईँले चाहिँ यो पेज बिल्डरको मद्दत लिएर अलिक युनिक तपाईँको चाहिँ तपाईँले साथीहरू यसरी तपाईँले चाहिँ एलिमेन्टरको मद्दत लिएर चाहिँ आफूले अलिकति युनिक टाइपको वेबसाइट बनाउन सक्नुहुन्छ है। र योभन्दा अगाडिको अब आउने भिडियोमा म तपाईँहरूलाई यो फुटर कसरी बनाउने, मेनु कसरी बनाउने होइन, त्यसपछि तपाईँको चाहिँ यहाँ सर्च बार कसरी राख्ने होइन, त्यसपछि तपाईँको चाहिँ अब अरू तपाईँको भनेको चाहिँ त्यसपछि अरू पेजहरू कसरी बनाउने होइन, त्यसपछि तपाईँको अरू कुराहरू म सबै कुराहरू तपाईँलाई नेक्स्ट भिडियोमा बताउँछु है। आजको यस भिडियोमा मैले तपाईँलाई बताउन खोजेको यति हो कि तपाईँले थिम चाहिँ यो तपाईँको चाहिँ पेज बिल्डर एलिमेन्टरको मद्दत लिएर तपाईँले आफ्नो अनुसारको युनिक थिम बनाउन सक्नुहुन्छ भन्ने जानकारी मैले तपाईँलाई यो भिडियोमा दिएँ है। अब यहाँ मैले तपाईँहरूलाई राम्रो वेबसाइट बनाएर चाहिँ मैले देखाउँदिनँ किन भन्दा भिडियो लामो हुन्छ। मैले तपाईँलाई जस्ट के हो भन्दा कसरी बनाउने भनेर मैले तपाईँलाई जानकारी मात्रै दिएँ। अब तपाईँले आफ्नो अनुसारले यहाँ आएर आफ्नो अनुसारले तपाईँले प्र्याक्टिस गर्नुहोस्, केही समय बिताउनुहोस् होइन। यहाँ आएर तपाईँले आफूले तपाईँको के अरे केही समय बिताएर चाहिँ यहाँनिर गर्नुभयो भने तपाईँले आफ्नो अनुसारले गर्न सक्नुहुन्छ। जस्तै तपाईँको उदाहरणको लागि मैले तपाईँलाई यहाँ अर्को कुरा एउटा भने जस्तै बटम। यहाँ बटम राख्नुभयो, यहाँ बटममा हेर्नुहोस् यो बटम भयो। यो बटनमा तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँको आफ्नो लिङ्क राख्न सक्नुहुन्छ है। लिङ्क राख्न सक्नुहुन्छ यो बटममा। बटममा तपाईँले आफ्नो लिङ्क राख्न सक्नुहुन्छ है। आफ्नो लिङ्कहरू दिन सक्नुहुन्छ यो बटममा होइन। के यो बटममा क्लिक गर्ने बित्तिकै अर्को पेजमा जाने, अर्को के खोल्ने यहाँ लिङ्क राख्न सक्नुहुन्छ है। अब अर्को भनेको तपाईँको चाहिँ जस्तै यो टेक्स्ट भयो। यो टेक्स्टमा पनि क्लिक गरेर तपाईँ अर्को ठाउँमा जस्तै तपाईँ वेबसाइटमा कुनै जानुभयो भने टेक्स्टमा पनि क्लिक गर्न मिल्छ नि त होइन। जस्तै यहाँ तपाईँको यो त्यो लिङ्क तपाईँले यहाँ राखिदिनु सक्नुहुन्छ भन्दा तपाईँले धेरै कुरा गर्न सक्नुहुन्छ यो चाहिँ एलिमेन्टरको मद्दत लिएर है। तपाईँले एउटा राम्रो तपाईँको चाहिँ एउटा गुड लुक एउटा भनौँ न राम्रो क्या तपाईँको अलिक युनिक तपाईँको वेबसाइट तपाईँले बनाउन सक्नुहुन्छ है। भन्दै आजको भिडियो म यहीँ अन्त गर्छु साथीहरू र नेक्स्ट भिडियोमा म अरू तपाईँलाई कुराहरू बताउँदै जानेछु। है आजको भिडियोलाई यहीँ अन्त्य गर्छु। नमस्कार, धन्यवाद।